Hello guys, welcome back to another video. In this video, I will show you how to download and install Dev C++. So जसको थ्रुबाट तपाईले C अथवा C++ प्रोग्रामहरु चाहिँ इजिली प्र्याक्टिस गर्न सक्नुहुन्छ र प्रोग्राम्सहरु बनाउन पनि सक्नुहुन्छ। सो यसको लागि सिम्पली गुगलमा गएर dev C++ डाउनलोड भनेर सर्च गर्नुस्। देयर यु क्यान सी लट्स अफ वेबसाइट्स हैन। मेक श्योर द भर्जन हैन यो चाहिँ 5.0 भर्जन हो भने लेट्स स्क्रॉल डाउन and there you can see a 5.11 version for Windows. So simply go to that websites, then you can just scroll down to search for the download options. 48.1 MB go, so click for the download. So मैले चाहिँ पहिले डाउनलोड गरेर डेस्कटपमा सेभ गरेर राखेको छु हैन। सो मेक श्योर द साइज अफ द सेटअप फाइल जुन चाहिँ 48 MB को चाहिँ हुनुपर्छ हैन। So after that simply double click गर्नुस् अथवा right click गरेर ओपन गर्नुस्। So you need to wait for a while. Okay मा क्लिक गर्नुस्। I agree. देख्न सक्नुहुन्छ है स्पेस रिक्वायर 346.8 MB छ। Go for next. स्पेस अवेलेबल चाहिँ र स्पेस रिक्वायर्स देखिरहेको छ हैन। क्लिक फर इन्स्टल। यसको लागि चाहिँ तपाईको जस्ट 346 MB भनेको चाहिँ अहिलेको सिचुएसनमा चाहिँ एकदमै थोरै हो हैन। सो एकदमै सिम्पल कम्प्युटरमा पनि यो इन्स्टल हुन्छ प्रोपरली। यस्तो एकदमै फास्ट एक्सपेन्सिभ कम्प्युटर चाहिँ लिनुपर्ने जरुरी छैन Dev C++ को लागि चाहिँ। So finish click गर्नुस्। Go for next, again next and okay. So and you are done. So यो चाहिँ Dev C++ को चाहिँ इन्टरफेस हो हैन। So go for the file new and source file अथवा control n पनि गर्न सक्नुहुन्छ। So let's type some simple program code. Hello world भन्ने एउटा सिम्पल डिस्प्ले स्क्रिनमा चाहिँ डिस्प्ले गरेर हेरौँ। सो आफ्टर कम्प्लिटिङ द सिम्पल प्रोग्राम हैन एक्जिक्युटमा जाने कम्पाइल गर्ने। कम्पाइल गर्दा के थाहा हुन्छ त भन्दा चाहिँ कुनै एरर छ किन भनेको थाहा हुन्छ है। यसको लागि चाहिँ सेभ गरौँ .c, डोन्ट फर्गेट द फाइल नेम एक्सटेन्सन्स टु गिभ .c। त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ देयर आर लट्स अफ एरर्स हैन। एररहरु यहाँ तल देखाउँछ। सो एरर चाहिँ के छ भन्दा चाहिँ प्रिन्ट हैन नि त, प्रिन्ट एफ हो हैन। अनि स्मल ब्र्याकेट भित्र राख्नु पर्ने हुन्छ। त्यसपछि आफ्टर कम्प्लिटिङ द स्टेटमेन्ट यु हैव टु गिभ अ सेमिकोलन हैन। यति गरेर फेरि लेट्स कम्पाइल। देख्न सक्नुहुन्छ एरर तलपट्टि एरर्स वार्निङ 0 छ भनेको मतलब केही पनि एरर छैन अब। सो सिम्पली अब चाहिँ रन गर्न सक्नुहुन्छ। सो देयर क्यान सी हेलो वर्ल्ड भनेर चाहिँ स्क्रिनमा आउटपुट आइसकेको छ हैन। सो यस्तै गरेर इफ आई रिप्लेस दैट हेलो वर्ल्ड टु गुड मर्निङ देन लेट्स रन इट अगेन। कम्पाइल नगर रन गर्दाखेरि के हुन्छ त अगेन यु विल सी हेलो वर्ल्ड। दैट मिन्स फर्स्ट अफ अल यु मस्ट कम्पाइल द प्रोग्राम है। के चेन्जेस गरेपछि कम्पाइल गर्नुहुन्छ अर यु क्यान सिम्पली कम्पाइल एन्ड रन भने F11 डाइरेक्टली पनि गर्न सक्नुहुन्छ हैन। छुट्टाछुट्टै पनि गर्न सक्नुहुन्छ कम्पाइल एन्ड रन एन्ड डाइरेक्टली पनि गर्न सक्नुहुन्छ। So in this way you can download and install Dev C++ very easily and start writing programs of C or C++. So I hope this can be helpful for you and thanks for watching. See you guys in my next video. Bye bye.